नमस्कार। केन्द्रबिन्दु टेलिभिजनका लागि म प्रस्तोता ज्ञान मित्रको सादर नमस्कार। दर्शकवृन्द, नेपालमा पनि कोरोना रिटर्न्स टू अर्थात् कोरोनाको सेकेन्ड वेभ उत्कर्षतिर लागिरहेछ। दिनौं हजारौं जना पेसेन्ट आइरहेछन्। अवस्था कहाँसम्म पुगिसकेको छ भने झन्नै राजधानी लगायत विभिन्न शहरका हस्पिटलहरू फुल हुने अवस्था आइसकेको छ। यसै सन्दर्भमा आज हामीले स्टुडियोमा मेडिसिटी हस्पिटलका एकजना वरिष्ठ डाक्टर सुनिल शर्मालाई स्टुडियोमा निम्त्याएका छौँ। म उहाँको स्वागत गर्छु। स्वागत छ डाक्टर साहब। नमस्कार हजुर। डाक्टर साहबले पनि त भ्याक्सिन त लिनु भएको छ डाक्टर साहब? अवश्य ल्याएको छु। मैले 2 डोजै लिइसकेँ भ्याक्सिन। डाक्टर साहब, 2 डोज लिएका केही स्वास्थ्य कर्मीहरूलाई पनि कोरोना इन्फेक्सन भएको खबर आएको छ। एकदम सही कुरा। What is this? यो इन्टरभ्यूलाई चाहिँ म यो मास्क फुकाल्नु। हामी 2 मिटरको दूरीमा छौँ। तपाईँको अनुमति छ म यो मास्क चाहिँ फुकाल्छु। अब हेर्नुहोस्, यो कोरोनाको भ्याक्सिनले कोरोना नहुनलाई चाहिँ ग्यारेन्टी गर्दैन। तपाईँले अहिलेसम्म विश्वमा जुन सबैभन्दा राम्रो कलिएको फाइजरको, जस्तो अस्ति नै तपाईँसँग कुरा गर्दाखेरि चाहिँ एउटा मेसेन्जर आरएनएको रूपमा जो भ्याक्सिन निकालिएको छ, या मोडर्नाकै भ्याक्सिन भने त्यो लिँदा पनि तपाईँको एफिकेसी चाहिँ 90% देखाइएको छ म्याक्सिमम। हजुर। र नयाँ स्ट्रेनहरू आइरहेको हुनाले त्यो नयाँ स्ट्रेनले फेरि मान्छेलाई, कुनै पनि व्यक्ति जसले भ्याक्सिन लिनुभएको छ उहाँलाई फेरि रिइन्फेक्सन हुने सम्भावना देखिएको छ। र रिइन्फेक्सन हुँदैमा भ्याक्सिन लिएको व्यक्तिहरूले चाहिँ अलि डराउनु नपर्ने तथ्याङ्क के आएको छ भने रिइन्फेक्सनको जुन एउटा चाहिँ रोगको मात्रा हुन्छ त्यो पनि कम देखिएको छ र मृत्यु हुने चाहिँ एकदम न्यूनतम या इन्फ्याक्ट निलै भनेर चाहिँ दाबी गरिएको छ। भ्याक्सिनको फाइदा चाहिँ त्यही एउटा माइल्ड अथवा मोडरेट अवस्थामै मान्छे गुज्रेर निस्किन्छ र मृत्युबाट चाहिँ ऊ जोगिन्छ। तर भ्याक्सिन लिँदैमा उसलाई कोरोना नहुने भन्ने चाहिँ हुँदैन। उसलाई फेरि कोरोना लाग्न सक्छ, पटक पनि लाग्न सक्छ। पटक यो त ही हैज एन्टिबडी टु डिल विथ दैट। एब्सोल्युटली। यो तपाईँको हामीले के बुझ्नु पर्यो भने यो कोरोना फेरि फर्केर आउनमा हामीमै दोष छ। हामीले सरकारलाई भन्दा पनि हामी जनता, इन्डिया, नेपाल, हामी सबै एकै नासे हौँ। हामीले के ठान्यो भने अब कोरोना हामीलाई कडा रूपले भएन, हाम्रो चाहिँ साउथ एसियन एउटा इम्युनिटी छ, यो छ ऊ छ भनेर हामीले फुर्ती दियौँ। तर त्यसमा हामीले के गर्यौँ भने हामीले जुन एउटा सोसियल डिस्टेन्स मेन्टेन गर्नुपर्ने, मास्क लाउनु पर्ने, हामीले हात धुनुपर्ने, एउटा सानो बबलमै बस्नुपर्ने जो युरोपमा गरे उनीहरूले दोस्रो वेभ आउन साथ। र हामीले चाहिँ के ठान्यो भने दोस्रो वेभ आए पनि पहिलो जस्तै नै हुन्छ, हामीलाई खास फरक पर्दैन। हामीले के ठान्यो भने यो हामीमा केही छ, एसियनहरूमा, साउथ एसियनमा इम्युनिटीले हामीले त्यो होइन। अहिले के देखिएको छ भने अब हाम्रै समाजको कुरा गरौँ, यो कोरोना अलिकति कम हुने बित्तिकै धेरै व्यक्तिहरूले भोज भतेर गर्ने, गर्न नसकेको कार्यहरू गर्ने, अलि भिडभाडे गर्ने। अब हाम्रो जनताहरूले बिस्केट जात्राकै कुरा गरौँ, अब इन्डियाको कुम्भ मेलाकै कुरा गरौँ, यहाँ हुने चाहिँ अब जस्तो इन्द्र जात्रामा पनि अस्ति रथ तानियो भनेपछि यो जुन कार्यहरू भइरहेछ। अहिले तपाईँ बजार जानुभयो भने असन जानुहोस्, कुनै पनि मुख्य बजार जानुहोस्, काठमाडौँको मात्र कुरा गर्दिनँ म, तराईकै हेर्नुहोस्, पहाडमै हेर्नुहोस्, पोखरामै हेर्नुहोस्, त हामीले त्यो एउटा सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्ने, मास्क लाउनुपर्ने, हात धुनुपर्ने, यो गर्दै गरेनौँ। नगरेपछि के भने यो सेकेन्ड जो भेरिएन्ट आयो अहिले चाहिँ युके भेरिएन्ट भनेर चाहिँ इन्डियामा आइडेन्टिफाई भएको छ। हुन त इन्डियामा अहिले उहाँहरूले एउटा तेस्रो भेरिएन्ट पनि, ट्रिपल भेरिएन्ट पनि हो कि भन्ने कुरा, ट्रिपल म्युटेन्ट भेरिएन्ट हो कि भनेर उहाँले दाबी गर्नुभएको छ, जसलाई WHO ले मान्यता दिइसकेका छैन। यसमा पुरै जिनोम स्टडी नगरिकन गर्न मिल्दैन भन्दै हुनुहुन्छ। तर उहाँहरूको दाबी चाहिँ के छ भने WHO को दाबी यो युके भेरिएन्ट हो। युके भेरिएन्टमा चाहिँ के देखिएको छ भन्नुहुन्छ भने युके भेरिएन्ट चाहिँ अलिक चाँडै नै सर्ने, पहिलेभन्दा पनि चाँडै सर्ने भएको हुनाले यसको प्रसार दर बढी, एकदम इन्फेक्सियस रेट बढी, मोर देन 40% सम्म बढेको छ। त्यसैले अहिले हेर्नुभयो भने बच्चाहरूमा स्कुलहरू जुन हामीले अलिकति खोलिदिइहाल्यौँ, स्कुलहरूमा फैलेको देखियो र चाहिँ बच्चाहरूमा पनि यसको इन्फेक्सन देखियो जो पहिलेको फर्स्ट फेजमा देखिएको थिएन। फर्स्ट फेजमा हामीले टाइमली बच्चाहरूलाई कन्ट्रोल गर्यौँ। सही कुरा हो।
अहिले कन्ट्रोल गरेका थिएन। सही कुरा। कन्ट्रोल नगरेको भए कोभिड-19 बाट पनि बच्चाहरूलाई हुन्थ्यो। एकदम यो कुनै नौलो कुरा होइन बच्चाहरूलाई। एउटा चीज चाहिँ म के नेपाल सरकारलाई के एउटा क्रेडिट दिन चाहन्छु भने कि पहिलो लकडाउन उहाँहरूले समयमै गरिदिनु भयो। चैत 11 मै इन्डियाभन्दा पहिले नै गरिदिएको थियो। उहाँले यति समय मान्छेले गरे कि हुँदै नभइकन किन यति चाँडै लकडाउन गरेको भनेपछि लकडाउनको एउटै मकसद हुन्छ हेर्नुहोस्, लकडाउनले त्यो रोगलाई रोक्ने होइन या रोगलाई हटाउने पनि होइन, तर लकडाउनले के गर्छ भने जुन एक्सपोनेन्सियल हिसाबले जुन कर्भ बढ्छ, इन्फेक्सनको रेट बढ्छ, त्यो लकडाउनले त्यसलाई स्थिर पारिदिन्छ, त्यसलाई प्लाटु गरिदिन्छ। प्लाटु गर्ने बित्तिकै के हुन्छ, इन्फेक्सनको रेट कम भएपछि हामी कहाँ जो भएको अस्पताल, अक्सिजनको सप्लाई, डाक्टरहरू, बेड, आइसियु शैय्या त्यो तपाईँको ओभरवेल्म्ड हुँदैन भनेपछि ओभरवेल्म नभएपछि जस्तै अहिले इन्डियामा डाक्टर साहबहरूले के भन्दै हुनुहुन्छ, या स्वास्थ्य मन्त्रीहरूले के भन्दै हुनुहुन्छ कि हामी स्टेट अफ कोल्याप्समा छौँ, हामी अब धान्न सक्दैनौँ, हामीले चाहिँ ह्यान्ड्स अप गरिसक्यौँ, हामीले गिभ अप गरिसक्यौँ भनेपछि त्यो अवस्था चाहिँ नआओस् भनेर हामीले पनि सोच्नु पर्थ्यो। मलाई यसपालि के डर लागिरहेको छ भने यसपालि हाम्रो लकडाउन हुन त आज सरकारले राम्रै घोषणा गर्नुभएको छ, बिहिबारबाट लकडाउन गर्ने भनेर उहाँहरूले घोषणा गर्नुभएको छ, तर अलि ढिलो भयो कि हामीलाई 2 वीक्स ढिलो भएन डाक्टर? एकदम 10 दिन जति अगाडि जब इन्डियाको भव्य सिचुएसन देख्ने भन्न सकिन्छ हामी कहाँ जुन दिन 500 पेसेन्ट देखिए त्यही दिन गभर्मेन्ट सचेत भएर अगाडि उसले स्टेप चालेको भए सायद हामी ड्यामेज कन्ट्रोल अन्डर कन्ट्रोल गर्न सक्छौँ। हो, अब यसमा सरकारको मात्रै दोष होइन, हाम्रो पनि दोष के भने हामी सबैले के ठान्यौँ भने पोहोर साल पनि कोरोना आएकै हो, हामीले झेलेकै हो भनेर हामीले अलि यसलाई हेलचक्राइ गऱ्यौँ। र साँच्चै भन्नुहुन्छ भने एउटा जुन आफ्नो बबलमा बस्नुपर्छ, सोसियल बबलमै बस्नुपर्छ, बाहिर जानु हुँदैन भनेर धेरै व्यक्तिहरूले यसलाई मेन्टेन गर्नुभएको छैन। अब अस्पतालमा पनि अब जुन हिसाबले पहिले पोहोर सालको कोरोना आउँदा स्क्रिनिङ गर्ने, ह्यान्ड वास गर्ने भन्ने अहिले जानु भने त्यो सबै हाम्रो त्रुटि भइरहेछ भनेपछि मेडिसिटीमा होला तर सबै अस्पतालमा ती छैनन्, गर्दाखेरि ती सबै त्रुटिले गर्दाखेरि चाहिँ यो इन्फेक्सन रेट बढ्नेवाला नै छ। र हाम्रो मेन अप्ठ्यारो भनेकै हाम्रो ओपन बोर्डर हो। हेर्नुहोस् भनेपछि अब अधिकांश नेपालीहरू भारतमा काम गर्नुहुन्छ, उहाँहरू हाम्रै नेपाली हो, उहाँहरूलाई नेपाल नआउनुहोस् नफर्कनुहोस् भन्न मिल्दैन, तर उहाँहरू आउँदाखेरि क्वारेन्टिन सेन्टरहरू जुन बनाउनु पर्ने थियो, उहाँहरूलाई चाहिँ हामीले क्वारेन्टिनमा राख्नुपर्ने थियो, अन स्पट टेस्ट गर्नुपर्थ्यो, अन स्पट टेस्टिङ त्यो अहिले केही पनि भइरहेको छैन भनेपछि अहिले हेऱ्यो भने बोर्डरबाट अब फेरि मान्छेहरू यस्तो पनि छौँ कि हामी नै दोषी छौँ, अब सरकारले चेक गर्ला क्वारेन्टिनमा राख्देला भनेर हामी चोर बाटोबाट गएर मई 17 अप्रिलमा धनगढी इन्टर गरेँ, म हरिद्वार कुम्भमा गएको थिएँ। त्यहाँ म त लाइन लागेर टेस्ट गराएँ, मैले आरडिटी टेस्ट गर्दै थिएँ, मैले गराएँ, सित्तैमा छ किन नगराउने मैले, तर मैले अगाडि कतिपय नेपालीहरू लुकेर छिरे। हो त्यही हो, दे वर एजुकेटेड पर्सन, कुनै पनि असभ्य मान्छे थिएन त्यहाँ। अब यही अप्ठ्यारो भयो कि यो सबैले गर्दा अहिले के देख्यो भने कोरोनाले एउटा सेकेन्ड वेभ एउटा भयावह रूप लिनेवाला छ भन्ने हामीलाई डर लागिरहेछ। र यसपालि हामी डाक्टरहरू किन डराइरहेछौँ भने जुन किसिमले पोहोर साल सरकारले सुरुमै लकडाउन गरेर त्यो कर्भलाई प्लाट्यु गरिदियौँ हामीले नेपालमा र इन्डियामा पनि त्यो प्लाट्यु भयो। प्लाट्यु भएपछि हाम्रो रिसोर्सले भ्यायो। अब अहिले नै म तपाईँलाई उदाहरण दिन्छु, हिजो राति म सुत्या छुइनँ, नसुत्या एउटा पेसेन्टको सेवाको लागि बरु भन्न पाएको भए एउटा खुसी पनि लाग्थ्यो, हामी डाक्टरको कामै त्यही हो। तर हिजो राति मैले बेड मिलाउनलाई भनेपछि मेरो 2-3 जना जुन मेरो एउटा घनिष्ठ मित्रहरू हुनुहुन्छ जो नेपालगञ्जमा हुनुहुन्छ, अब त्यतातिर अलि भव्य सिचुएसन भएको हुनाले उहाँहरूले मलाई 2:30 बजी रातदेखि 4 बजीसम्म उहाँहरूले फोन गर्दै हुनुहुन्छ, मलाई बेड मिलाइदिए भनेपछि अहिले मैले हिजो राति कमसेकम 5-6वटा अस्पतालमा फोन गर्दा अब मेडिसिटी, बयोदा, स्टार, अल्का, ओम हस्पिटल यी सबै टिचिङ र अब तपाईँको चाहिँ वीर हस्पिटलको त अहिले उनीहरू त यति ओभरलोडेड छ, उनीहरूको त हामीले बिचाराहरूलाई हामीले के भन्ने ठाउँमै छैन भनेपछि एउटा निजी अस्पतालहरूमा पनि बेड सबै प्याक छ, आइसियु प्याक छ, अक्सिजन अहिलेसम्म पुगिरहेछ हेर्नुहोस्। तर जुन हिसाबले अक्सिजनको मात्रा कन्जम्सन बढेको छ त्यो चाहिँ एउटा फेरि अर्को एउटा एकदम रमाइलो कुरा छ कि रमाइलो नभनौँ, हामी डाक्टरलाई एउटा चिन्ताजनक कुरा छ। भन्नुको अर्थ के भने पोहोर सालको कोरोनामा मान्छेलाई कोरोना लाग्ने पनि अक्सिजनको जुन चाहिने थियो शरीरलाई त्यसको धेरै व्यक्तिलाई भएन।
भनेपछि 15-20% मात्रै रिक्वायर त्यो भयो। इन्फेक्सनले अक्सिजन लेभल कमी भएर अक्सिजन चाहिने अवस्था भयो। जस्तै मलाई नै पोहोर साल कोरोना हुँदाखेरि म घरमै बसेर क्वारेन्टाइन, मलाई ज्वरो आयो, जिउ दुख्यो, तर दबाई बट डाक्टर अक्सिजन लिनु परेन। मलाई अक्सिजन लिनु परेन। अब मेरै परिवारमा अधिकांश सबैजनालाई भयो, सबैजनाको त्यही अवस्था आयो। तर यसपालि जो जतिलाई कोरोना भएको छ धेरैलाई अक्सिजन चाहिएको छ। अक्सिजन चाहिने बित्तिकै के हुने भयो भने तपाईँको पोहोर साल 10 जनालाई अक्सिजन चाहिएको थियो भने यसपालि त्यही हातमा हेर्दाखेरि झन्डै 50-60 जनालाई अक्सिजन चाहियो। 5 टाइम मोर। 5 टाइम्स मोर चाहिने बित्तिकै अक्सिजनको सप्लाई बढ्यो। अक्सिजनको सप्लाई बढेपछि अहिलेसम्म हामीले त्यसलाई प्रोभाइड गर्न सकेका छौँ। तर दुःखलाग्दो कुरो के छ भने हाम्रो देशमा र मेटेरियल जो चाहिन्छ हुन त धेरै चाहिँदैन, तर थोरै जो र मेटेरियल चाहिन्छ त्यो पनि हामीले इन्डियाबाट मगाउनुपर्छ। भोलि हामीले मगाउन सकेनौँ भने किन उसको आफ्नै प्रब्लम छ। एक्ज्याक्टली। भनेपछि फेरि अहिले सुन्नमा आयो कि यहीँबाट अक्सिजन इन्डिया गइरहेछ भनेर। भनेपछि त्यो एउटा प्रब्लम छ। र त्योभन्दा पनि एउटा अर्को थरी बिरामी हुन्छ जसको बारे हामीले धेरै विचार गरेका छौँ। दीर्घकालीन रोगीहरू जसलाई अक्सिजनको नियमित चाहिन्छ, नियमित अक्सिजनको चाहिँ आवश्यकता छ, जो घरमै बसेर अक्सिजन लिनुहुन्छ, उहाँहरू वर्षौँ अक्सिजनको डिपेन्डेन्ट भएर बाँचिरहनु भएको छ। भोलि उहाँहरूले अक्सिजन पाउनु भएन उहाँहरूको के अवस्था हुने त भन्दाखेरि अहिलेको अवस्था सुन्नुभयो भने एकदमै खतरनाक अवस्थामा हामी पुगिसक्यौँ। अहिले पनि म सबजनालाई त्यही भन्छु, सचेत रहौँ, मास्क प्रयोग गर्नुहोस्, टाढै बस्नुहोस्, सोसियल डिस्टेन्सिङ मेन्टेन गर्नुहोस्, हात धुनुहोस्। र एउटा एकदमै महत्त्वपूर्ण चिज चाहिँ यसपालि म जोड्न चाहन्छु, सोसियल बबल। के भने त यो सोसियल बबल भने चाहिँ जो तपाईँले चिन्नुभएको व्यक्तिहरू हुनुहुन्छ, आफ्नो परिवार हुनुहुन्छ, जसलाई तपाईँलाई थाहा छ कि पूर्ण रूपले उहाँहरूलाई कोरोना छैन, उहाँहरूमै सीमित रहनुहोस्, त्योभन्दा बाहिर नजानुहोस्। भनेपछि त्यो सोसियल बबल हामीले मेन्टेन गऱ्यो भने, किन हेर्नुहोस्, हामी मानिस भने जीव एक्लै बस्नलाई हामी धेरैले सक्दैनौँ। 10% एक्लै बसेर खुसी हुन्छ, अधिकांशलाई घुलमिल गर्नुपर्ने कम्पनी चाहिने हुन्छ। भनेपछि त्यो भएन भने पनि गाह्रो हुन्छ। तर आफ्नै सोसियल बबलमा बस्यो भने त्यो सेफ हुन्छ भनेर देखिसक्यो, दुनियाँभरि नै देखिसक्यो। त्यसैले अहिले पनि नेपालमा हामीले त्यो सोसियल बबलमा बस्ने, अब जस्तै बाहिरै जानु पऱ्यो, अब बजार जानु पऱ्यो, कतै जानु पऱ्यो भने मास्क लगाइदिनुहोस्। र मास्क चाहिँ नामकै वास्ते नलाउनुहोस्। जस्तै हिजै म एक ठाउँमा जाँदाखेरि 2-3 जना लेडिजहरूले जुन मास्क लाउनु भएको थियो, उहाँहरूले नाक नछोप्ने, मुख मात्रै छोप्ने, त्यो मास्कको मतलबै भएन। भनेपछि मास्क तपाईँले पुरा राम्रो प्रपर तरिकाले लगाइदिनुहोस्। र हामीले लगाएको जस्तो डाक्टरले लगाएको जस्तो 3M पनि लाउनु पर्दैन, जुन हामीले लाउँछौँ यस्तो लाउनु पर्दैन। साधारण पेपरको मास्क हुन्छ, त्यसलाई तपाईँले रियुज गर्न सक्नुहुन्छ। तर के भने हरेक दिन चेन्ज गर्नुहोस्, हरेक दिन चेन्ज। या कपडाको मास्क हुन्छ, त्यसलाई हरेक दिन धुनुहोस्, चेन्ज गर्नुहोस्, सफा राख्नुहोस्। दिस इज कटन मास्क डाक्टर, यो त हामीले धोएर रियुज गर्ने मिल्छ। एक्ज्याक्टली, यो रियुज गर्न पाउनुहुन्छ, यसलाई रियुज गर्नुहोस्। म प्रत्येक दिन यसलाई घरमा गएर धोएर नेक्स्ट डेमा युज गर्छु। त के भने हामीले अहिले के सोच्नु पर्यो, कोरोना ल ठिक छ, मलाई लागेर म निको हुँला, तर मैले अरू कसैलाई कोरोना सार्नु हुँदैन। मैले अरू कसैलाई कोरोना सार्छु कि भन्ने मैले डराउनुपर्छ। त्यो डरबाट हामी चाहिँ जबसम्म सचेत हुँदैनौँ तबसम्म यो कोरोना चाहिँ बन्द हुँदैन। र हामीले के बुझ्नु पऱ्यो भने स्पेनिस फ्लू जो चाहिँ तपाईँको 100 इयर्स बिफोर आएको थियो, हामीले त्यसबाट लेसन के सिक्ने भने यो कोरोना पनि 2 वर्ष, 1 वर्ष होइन, 2 वर्ष होइन, यो 3-4 वर्षसम्म जान्छ। र पछि गएर हामीले यसबाटै बाँच्न हामीले सिक्नुपर्छ र हामीले यसलाई कसरी ट्याकल गर्ने। त्यो 4 वर्षपछि पनि कोरोना रहिरहन्छ भाइरस, बट वी विल हैव हर्ड इम्युनिटी, वी विल एक्ज्याक्टली, हर्ड इम्युनिटी पनि हुन्छ। त्यो बेलासम्म भ्याक्सिन पनि बन्छ, त्यो बेलासम्म तपाईँको दबाई पनि बन्छ, साइकोलोजिकली रूपमा पनि हामी स्ट्रङ हुन्छौँ। अब यसपालि जस्तै भयो नि, पोहोर सालको कोरोना हामीले जितेपछि हामीले के ठान्यौँ भने अब अर्कोचोटि आए पनि मैले जितिहाल्छु भनेर। अब जसलाई एकचोटि कोरोना भइसकेको छ, जस्तै मलाई भइसकेको छ र मैले त 2टा भ्याक्सिन पनि लगाइसकेँ, मलाई अहिले पनि डर छ कि मलाई फेरि रिइन्फेक्सन भयो भने कडा रूप हुनसक्छ भने चाहिँ एज अ डाक्टर अहिलेसम्म हामी डाक्टरले सबै कुरा बुझाएको छैनौँ। जबकि तथ्याङ्कले के भन्दैछ भने होइन, तँलाई कोरोना भयो भने तँलाई नर्मल खाले कोरोना लाग्छ, तर त्यो प्रुभ भएको छैन। त्यो जबसम्म साइन्सले प्रुभ गर्दैन, हामीले हुन सक्ने एउटै कुरो हो सचेत लाग्न नदिने, बस जसरी भए पनि लाग्न नदिने।
रोगको उपाय होइन कि लाग्नु नदिने। अब रोग लागिसकेपछि त हेर्नुहोस् अहिले इन्डियाको हालत हेर्नुभयो भने अब हाम्रो पनि फेरि कस्तो छ भने हाम्रो समाज अलिकति भिडभाडकै समाज हो। हामी एउटा परिवारमा बस्दा हाम्रो परिवारमा ग्यादरिङ मन पराउने होइन, ग्यादरिङ मात्र होइन, हाम्रो परिवार हाम्रो अहिले पनि ठुलै परिवारमा बस्ने बानी हुन्छ। भनेपछि एउटा अफिसमा गएर काम गरेर उसले सार्यो भने उसले सायद पुरै परिवारलाई सारिदिन्छ। भने जस्तै मेरै अब उदाहरण लिनुहुन्छ भने पोहोर साल मेरै घरको चाहिँ एकजना अर्को परिवारबाट सरेको हामी टोटलमा गएर 12 जनालाई सर्यो। एकजनाले गर्दा 12 जनालाई सर्यो। अस्पतालबाट आएको हो कि भने मलाई धेरै डर लागेको थियो, तर अस्पतालबाट होइन, अब जो जहाँ त्यो व्यक्ति काम गर्नुहुन्थ्यो त्यहाँबाट आयो। भनेपछि यो जहाँबाट पनि हुनसक्छ र एउटा व्यक्तिले कम्तीमा पनि 20-30 जनालाई स्प्रेड गरिदिन्छ। र अहिलेको जुन कोरोना छ यो चाहिँ अलि सुपर स्प्रेडर छ। अब खास गरी हामीले सोसियल डिस्टेन्सिङ मेन्टेन नगर्ने, बबलमा हामीले मेन्टेन नगर्ने हो भने त त्यसले त तपाईँले भने जस्तो कसलाई कोरोना छ थाहा नै हुँदैन। उसले अहिले उसले 10 जना 15 जना 20 जनालाई उसले सारिरहेको हुन्छ। भनेपछि यो अवस्था अहिले एकदमै डराउनु पर्ने अवस्था छ। हामी सचेत हुनुपर्ने अवस्था छ र हामी नागरिकले हाम्रो जिम्मेवारी पुरा गर्नुपर्ने अवस्था छ। सरकारको तर्फबाट अब मैले देखेको अहिले गर्नै पर्ने, तुरुन्तै गर्नुपर्ने सहकार्य भने जसरी भुइँचालो आउँदाखेरि नेपालमा अप्ठ्यारो पर सरकारले एउटा एक्सन लिएर अस्पतालहरू तुरुन्तै टेम्पोरेरी अस्पतालहरू खडा गरेको थियो, त्यस्तै अहिले पनि सक्छ हाम्रो सरकारले, त्यो क्षमता छ। क्वारेन्टिन सेन्टर्स प्राइभेट सेक्टरलाई होइन, प्रदेश सरकारहरूले क्वारेन्टिन सेन्टर खोलिदिने र केन्द्र सरकारले प्रदेश सरकारसँग मिलेर एउटा टेम्पोरेरी अस्पतालहरू चाहिँ हामीले गर्ने पर्छ। किनभने मैले देखेको अब जस्तै पाटन हस्पिटल, हाम्रो मेडिसिटीको हब हस्पिटल भन्ने पाटन हस्पिटल हो। भनेपछि सरकारले काम धेरै गरेको छ, नगरे होइन। पाटन हस्पिटल अहिले नै तपाईँको कामले ओभरलोड भइसक्यो। भनेपछि अब त्यहाँ सर्वसाधारण जाने त पार्टी नै हो, सर्वसाधारण त मेडिसिटी जान सक्दैन। भनेपछि सर्वसाधारण जाने अस्पताल जब फुल हुन्छ भने सरकारले एउटा अर्को टेम्पोरेरी हस्पिटल बनाउनै पर्छ र त्यसको लागि बरु सहकार्य गरेर प्राइभेट सेक्टरको डाक्टर साहब म रोक्छु। डाक्टर साहबको कोरोनाको पेसेन्ट डाक्टर साहबको पनि हस्पिटलमा आउन थाल्यो। हजुर, वाट इज ट्रिटमेन्ट? अहिलेलाई ट्रिटमेन्ट भने सपोर्टिभ नै हो, जो पोहोर साल थियो अहिले पनि त्यही हो। अब रेमडेसिभिर सपोर्ट, लाइफ सपोर्ट सिस्टम त तपाईँ सिभियर पेसेन्टलाई नै दिने हो, जुन एकदमै माइल्ड अवस्थामा पेसेन्ट त्यसलाई के आवश्यकता छ? माइल्ड अवस्थाको पेसेन्टलाई त हामी भर्नै गर्दैनौँ। माइल्ड अवस्थाको पेसेन्टलाई हामी घरै जानुहोस्, घरमा जानुहोस् र तपाईँ आफ्नो चाहिँ व्यायाम राख्नुहोस्, पुरा कोठा खोल्नुहोस्, के अरे तपाईँको चाहिँ भेन्टिलेसन, क्रस भेन्टिलेसन होस्, त्यहाँ कुनै पनि किसिमको चाहिँ तपाईँको चाहिँ बन्देज नहोस् र तपाईँ आइसोलेसनमा बस्नुहोस्, एक्सर्साइज गरिरहनुहोस् एउटा नरम खाले भए पनि। किनभने कोभिडमा के देखेको छ भने क्लट हुने, ब्लड क्लट हुने समस्या, सानो सानो माइक्रो क्लट्स प्रिभेन्ट गर्न अलिअलि व्यायाम एक्सर्साइज गरिरहनुपर्छ। त्यो गर्ने, स्वच्छ खाना खाने, सिटामोल होला, बाफ लिने, सिटामोल खाने, सकिन्छ भने आजकल यो अक्सिजनको चाहिँ अक्सिमिटर चेक गरिराख्ने एकदम सजिलैसँग पाइन्छ। त्यो 1000 रुपियाँ जतिमा पाइन्छ, 1500-1600मा पाइन्छ। त्यो राखेर चेक गरिरहनुहोस्। अक्सिजनको लेभल खसेको बित्तिकै 90भन्दा मुनि छ भने तपाईँ हस्पिटल आउनुहोस्, नत्र पनि तपाईँ घरमै बस्नुहोस्। अब यसमा चाहिँ एउटा चिज एकदम जरुरी के छ भने पोहोर सालको हाम्रै नमिठो अनुभवहरूमा 2-4 जना व्यक्तिहरूले अक्सिजन लेभल घरमै, के अरे अक्सिजन लेभल घटेपछि घरमै बसेर जुन अक्सिजन लिइदिनु भयो, उहाँहरूको त्यो पर्सेन्टेज अफ बिरामीहरूको मृत्युदर अलिक धेरै देखियो। किन उहाँहरू ढिलो आउनु, त्यो चाहिँ नगरौँ। तपाईँको अक्सिजनको 90 भन्दा कम हुने बित्तिकै तपाईँ हस्पिटल गए मिट द डक्टर। डक्टरका मात्र होइन, हस्पिटलमा गएर जहाँ तपाईँले बेड पाउनुहुन्छ भर्ती हुनुहोस्। त्यो बेलामा तपाईँको बाँच्ने सम्भावना बढी हुन्छ। तपाईँले घरमै अक्सिजन लिन्छु, म घरमै बस्छु भन्नुभयो भने र पछि तपाईँलाई धेरै गाह्रो भएर हस्पिटल जाँदाखेरि चाहिँ तपाईँको फेरि स्वस्थ हुने अवस्था कम हुँदै जान्छ। भनेपछि जस्तो मोडरेट किसिमको अलिक गम्भीर, सामान्यभन्दा अलिक गम्भीर पेसेन्ट आउँदाखेरि मानले उसको अक्सिजन लेभल मात्रै घटिया छ, अरू उसमा कुनै निमोनिया देखिया छैन, के हजुरहरूले रेमडेसिभिर चलाइदिने हो त्यहाँ? अब त्यस्तो बिरामीलाई हामीले भर्ने गर्छौँ। त्यस्तो बिरामीलाई भर्ना गरेर 90 भन्दा अक्सिजन मात्रै कम छ, अक्सिजन उसलाई निमोनिया भएको छैन, होइन निमोनिया नभए पनि हामीले उहाँलाई भर्ना गर्छौँ, उहाँलाई मोनिटर गर्छौँ। अक्सिजन 2 लिटर अक्सिजन दिएर उहाँलाई चाहिँ ठिक हुन्छ भने अक्सिजन दिन्छौँ। रेमडेसिभिर दिने नदिने चाहिँ अब
एउटा सर्टेन क्राइटेरिया छ। त्यो मभन्दा पनि अब जो डाक्टर साहबले एउटा सञ्जित श्रेष्ठ हुनुहुन्छ, एउटा दिप्तेश हुनुहुन्छ हाम्रो मेडिसिटीमा, उहाँहरूले एउटा क्राइटेरिया बनाउनु। रेमडेसिभिर मेडिकेसन त निमोनियाको लागि हो होइन, भाइरल निमोनियाको लागि हो। भाइरल निमोनियाको लागि। निमोनिया मतलब कुन लेभलमा छ त्यो दिनुभन्दा पहिले यदि माइल्ड नै निमोनिया छ भने त कुनै टेब्लेटहरू पनि त होला त्यसको? होइन, यस्तो हुन्छ एकैपटक रेमडेसिभिर भनेको तपाईँको एन्टिभाइरल हो। कोरोना एउटा भाइरस इन्फेक्सन हो भनेपछि अब सिटी स्क्यान गरेर होइन प्याची निमोनिया देखिन थाल्यो या भाइरल लोड धेरै छ, उनीहरूको क्राइटेरिया छ। हेर्नुहोस्, एउटा मात्र होइन, 4-5वटा क्राइटेरिया, त्यो क्राइटेरिया मिट गर्नु छ। अरू कसैलाई डायबिटिज ब्लड प्रेसर पहिले नै होला या उमेर पुग्या होला, त्यस्तो बिरामीलाई सायद उहाँहरूले अलिक चाँडै नै दिन रुचाउनुहुन्छ। लाग्दैन कि अलिकति रेमडेसिभिरको प्रयोग बढी नै हुन थालेको छ नेपालमा? एकदम सही कुरा हो। त्यसमा WHO ले पनि रेमडेसिभिर कहिले चलाउने भन्छ, कहिले नचलाउने भन्छ। तर के हुन्छ भने हेर्नुहोस्, त्यो सबैको आफआफ्नो एउटा प्रोटोकल, उनीहरूको एक्सपिरियन्स, उनीहरूको रिजल्ट्स अनुसार जाने हो। भनेपछि अहिले रेमडेसिभिर एउटा डाक्टरको विममा भन्दा पनि प्रोटोकल अनुसार नै चलिरहेछ। पाटनले मेडिसिटीले जो प्रोटोकल फलो गरेका छन् त्यही प्रोटोकल अनुसार उनीहरूले रेमडेसिभिर चलाइरहेछन्। र हो, तपाईँलाई जस्तो इन्डियामा चाहिँ अहिले त्यो क्वेसनमा आए पनि नेपालमा रेमडेसिभिर चलाएर बिरामीको उपचारमा सुधारै आएको देखिएको छ। डाक्टर, यसका अतिरिक्त यो भनिदिनुहोस् कि डाक्टर साहब मेडिसिटी हस्पिटल रिप्रेजेन्ट गर्नुहुन्छ, मेडिसिटीमा अहिले कोभिड पेसेन्टको अवस्था कति छ, कतिजना पेसेन्ट हुनुहुन्छ? अब अहिले हामीले धेरै कोभिड पेसेन्ट लिन थालिसकेका छौँ र हाम्रो जुन सबभन्दा माथि 8th फ्लोर छ, जो चाहिँ हामीले कम्प्लिटली आइसोलेट गरेका छौँ, 8th फ्लोरमा चाहिँ करिब 24जना पेसेन्टलाई हामीले राख्न सक्छौँ। त्यो जनरल वार्ड हो? जनरल होइन, सिङ्गल वार्ड हो। सिङ्गल, किन अहिले कोभिड पेसेन्टलाई जनरल वार्डमा राख्न मिल्दैन, आइसियुमा बाहेक। आइसियुमा बाहेक अरू ठाउँमा हामीले सिङ्गल मतलब तपाईँले माइल्ड पेसेन्ट नै लिनु भएको छैन? माइल्ड पेसेन्ट त हामीले लिँदैनौँ। जसलाई अक्सिजन चाहिन्छ, जसलाई ट्रिटमेन्ट त्यो इन्सेन्टिभ केयरमै जान्छ। त्यो हिसाबले हाम्रो 35 बेडेड इन्टेन्सिभ केयर, अनि तल फेरि सिसियुको चाहिँ 12 बेड, अनि 8th फ्लोरको सबै बेड, र अहिले गएर 7th फ्लोर गएर झन्डै 70 बेड हाम्रो फुल हुन थालिसके। मतलब कोभिड पेसेन्टले? कोभिड पेसेन्ट र ओन्ली इन मेडिसिटी? ओन्ली इन मेडिसिटी। तर गभर्मेन्टले भन्छ जम्मा 200जना कोभिड पेसेन्ट छन् हस्पिटलमा। यो के तथ्याङ्क हो त? होइन, यो होइन। तपाईँले अहिले हेर्नु भने चारैतिर कोभिडको पेसेन्ट छन्। आजको डाटा स्वास्थ्य मन्त्रालयको 69 इन भेन्टिलेटर एन्ड 200 समथिङ इन हस्पिटल। यो डाटा कसरी मिल्छ डाक्टर साहब? अब त्यसको एक्ज्याक्टली मलाई थाहा भएन, तर तपाईँले के बुझ्नु पर्छ, सम्भावना त के देखेको छ भने उता खबरा चाहिँ टेकु फुल छ, पाटन फुल छ, एकदम सही, वीर र उता टिचिङ फुल। र हिजो बेलुका मैले तपाईँलाई भने अहिले स्टार हस्पिटलमा हालसालै 20वटा बेड खुलेको आइसियु बेड, त्यो पनि फुल भइसक्यो। भनेपछि वयोदेवमा त्यस्तै फुल छ, अल्कामा फुल छ। कि हामीले त फोन गर्छौँ अब यो गभर्मेन्टले जुन डाटा दिन्छ स्वास्थ्य मन्त्रालयले 200 पेसेन्ट, यो त 200 त यहीँ गनिसक्यो डाक्टरले? होइन, डेफिनेटली। अब तपाईँले अरू जस्तै अब तपाईँको भक्तपुरमा छन् अस्पतालहरू, अब मेडिकल कलेजहरू छन् भनेपछि यी सबैमा अहिले हेर्नुभयो भने कोभिडको पेसेन्टको रफ्तार मोर देन 500 त आइसियुमै होला पेसेन्ट। अहिले आइसियुमा त्यति त म अब एक्ज्याक्ट तथ्याङ्क नभएर मैले बोल्न भएन, तर म के भन्न सक्छु भने आइसियु चाहिने अब जस्तै सबभन्दा धेरै भेन्टिलेटर भएको, सबभन्दा धेरै आइसियु बेड भएको हाम्रै हो मेडिसिटीमा हो भने हामीले जुन एउटा डेडिकेटेड कोभिड आइसियु बनाएको थियौँ, सिसियु बनाएको थियौँ, त्यो फुल भएर 5th लेभल पनि फुल भएर अब हामीले 8th लेभलमा पनि अब हरेक कोठामा पऱ्यो भने आइसियु लाने भन्ने हिसाबले हामीले प्लान गरिरहेको छौँ। चाहिँ हाम्रो कोभिड टास्क फोर्स एकदम राम्रोसँग काम गरिरहेको छ, उनीहरू अगाडि बढिरहेछन्। तर हामीलाई अहिलेसम्म आश्वासन म्यानेजमेन्टले पनि यसमा चाहिँ राम्रो साथ दिएको छ, किनभने अहिलेसम्म हामीलाई अक्सिजनको कुनै अप्ठ्यारो परेको छैन। र डु यु हेभ अक्सिजन प्लान्ट? छैन, अक्सिजन प्लान्ट छैन हामी कहाँ। सिलिन्डरबाट सप्लाई हो? सिलिन्डरबाट। नेपालमा कुनै हस्पिटलमा आफ्नो प्लान्ट छ? अब आर्मी हस्पिटलको आफ्नो प्लान्ट छ। अब मैले बुझेअनुसार सायद टिचिङको पनि अक्सिजन प्लान्ट आफ्नै छ। भनेपछि अक्सिजन प्लान्ट हुने ठुल्ठुलो अस्पताल छन्, नभए होइनन्। तर अधिकांश अस्पतालहरूमा अक्सिजन यो के अलिकति महँगो प्रोजेक्ट हो अक्सिजन प्लान्ट? अक्सिजन प्लान्ट अलि महँगै प्रोजेक्ट हुन्छ हेर्नुहोस्। र अब लङ टर्ममा हेर्ने हो भने चाहिँ मेडिकल कलेजहरूले चाहिँ सायद गरेको राम्रो हुन्थ्यो। अब किनभने लङ टर्ममा त्यो महँगो भए पनि त्यसले पैसा जुन निकाल्छ रिटर्न दिइहाल्छ, 2-4 वर्षमै रिटर्न दिन्छ। र अक्सिजन प्लान्ट चाहिँ नहुनु चाहिँ एउटा साँच्चै भन्नुहुन्छ नि कमजोरी नै हो, एउटा कमजोरी नै हो।
र अर्को यसमा म अलिकति के जोड्न चाहन्छु भने अलिकति हाम्रो अक्सिजन सप्लायरहरूको पनि उहाँहरूले यसमा चित्त दुखाउनु हुँदैन, कार्टेलिङ छ जो चाहिँ अस्तिसम्म कार्टेलिङ थियो। अब अहिलेको अवस्थामा चाहिँ उहाँहरूले बुझिदिनुपर्छ कि यो एउटा मानव एउटा तपाईँको चाहिँ इमर्जेन्सीको रूपमा हामीले एउटा हाम्रो समाज मानवकै हिसाबले हेर्दाखेरि अस्पतालहरूलाई कसरी सहज गरिदिने भन्ने उहाँहरूले विचार गरेर त्यो कार्टेलिङलाई अहिले छोडेर त्यतातिर सप्लाई गर्न एउटा चेन नबिग्रियोस्। मैले आज बिहान मात्रै एउटा न्युज हेरेँ, सप्लाई मध्य प्रदेशमा सूर्य बल्ब जुन आउँछ कम्पनी, बल्ब बनाउने कम्पनीमा पनि अक्सिजनको ठुलो खपत हुने रहेछ। उसले आफ्नो प्लान्ट सटडाउन गरेर सप्लाई गभर्मेन्टलाई गरिदियो। मन्त्रीले गएर त्यहाँको उद्योग मन्त्री सायद मध्य प्रदेशको घुडाको बलले बसेर त्यो उद्योगपतिको स्वागत गरेर धन्यवाद दियो। जस्तो हामी कहाँ पनि कतिपय उद्योगहरूमा अक्सिजन सप्लाई होला, त्यो रोकेर पनि डाइभर्ट गरेर पनि प्रोडक्सन रोकेर पनि हामी हस्पिटलमा सप्लाई गराउन सक्छ। अब त्यो कुन कुन उद्योगमा छ त्यो मलाई थाहा भएन हजुरको, तर त्यस्तो छ भने उहाँहरूले गर्नुपर्छ भन्ने चाहिँ मेरो तपाईँ र मेरो सोच एउटै हो। किनभने अहिले हाम्रो लाइफ फर्स्ट होइन, लाइफ भन्दा पनि एउटा चाहिँ एउटा ठुलो अप्ठ्यारोमा हामी गुज्रिन सक्ने अवस्था आइरहेछ। अहिलेको जुन कोरोनाको अवस्था छ, मलाई लाग्छ सायद यो कोरोनाको अवस्था सायद नेपालीहरूको सबभन्दा भयपूर्ण अवस्था हुनेवाला छ। भूकम्प भन्दा पनि ठुलो भूकम्प त 5 सेकेन्ड आयो गयो, त्यो मात्र होइन, उसले नष्ट गर्यो, भूकम्पले नष्ट गर्यो, तर काठमाडौँ बारपाक 2-4 ठाउँमा गर्यो, अधिकांश देशलाई गरेन र एउटा सानो सीमित व्यक्तिहरूलाई गर्यो। तपाईँ मैले काठमाडौँ भए पनि हामीलाई प्रभावित 10-12 हजारजनालाई बाँकी 2 करोडले सपोर्ट गर्यो। अब अहिले जुन अवस्था इन्डियामा छ त्यो अवस्था यहाँ नआउला भन्ने कुनै पनि छैन, त्यो हामीले कल्पना गर्नुपर्छ। त्यो अवस्था नेपालमा आयो भने हामीले थेग्न सक्दैनौँ, हामी कम्प्लिट केओस कम्प्लिट कोल्याप्समा जान्छौँ। त्यो भयो भने के हुन्छ, अब म त भगवान् भरोसा नै भन्दैछु। व्हाई दिस सेकेन्ड भेरिएन्ट, न्यू भेरिएन्ट, युके भेरिएन्टकै कुरा चाहिँ भयो। नेपालमा युके भेरिएन्ट र डबल म्युटेन्ट भेरिएन्ट भेरिफाइड भएको छ। हजुर, सायद यो प्रसार दर जुन बढिया छ कोभिड-19 को तुलनामा बढी छ, यसले सङ्केत देखाउँछ कि नयाँ भेरिएन्ट नै नेपालमा आइसकेका छन्। त्यो कुन कुन भेरिएन्ट आएको छन् वी डोन्ट नो। हजुर, अर्थात् यो नयाँ भेरिएन्ट चाहिँ किन पहिलाको भेरिएन्टको तुलनामा धेरै घातक किन? घातक होइन, यो इन्फेक्सियस चाहिँ हो, सर्ने यो धेरै हो, तर घातक किन भयो भन्नुहुन्छ भने पोहोर साल हामी अलिक सचेत भएको थियौँ, लकडाउन समयमै सचेत भएको, अलि लकडाउन चाँडो भयो, सचेत भयो। सचेत भएपछि तपाईँको के गर्यो भने खालि 20 जना, एउटा उदाहरणको लागि 20 जनालाई त्यो इन्फेक्सन लाग्यो, 20 जनामा 2 जना या 3 जना मात्र बित्नुभयो, गर्दाखेरि इन्फेक्सन रेट पनि कम भयो, मोर्टालिटी पनि कम भयो। यसपालि हामी सचेत नहुने बित्तिकै 20 को सट्टामा 200 जना इन्फेक्सन। सुरुवातमै हाम्रो सबै व्यवस्था चरमराइसक्यो भन्दा हुन्छ। एकदम तपाईँको हस्पिटल आधीभन्दा बढी फुल छ भने तपाईँले 2 दिनपछि तपाईँले पेसेन्ट फर्काउनु पर्ने हो। अब अहिले हामी पिकमा पुग्न अझै 15-20 दिन लाग्छ होला। एकदम सही कुरा। अब एउटा कुरा राम्रो के गर्नु, अब जस्तै सरकारले अब अनाउन्स गरिदिएको छ कि लकडाउन गर्ने भने चाहिँ लकडाउन गर्ने भन्ने बित्तिकै पोहोर सालको जुन नियम कानुन हामीले फेरि सञ्चालनमा ल्याउने हो भने जुन एउटा रुटिन इलेक्टिभ सर्जरी शल्यक्रिया जो गरिन्छ त्यो सबै बन्द हुन्छ। इलेक्टिभ शल्यक्रियाहरू बन्द भएपछि अनि इलेक्टिभ एडमिसन बन्द भएपछि बेडहरू अलिकति स्पेस क्रिएट हुन्छ, अरू बिरामीहरू चाहिँ बिस्तारै कम भएपछि स्पेस क्रिएट भएर अनि कोरोनाको बिरामीलाई चाहिने हामीले स्पेस बनाउन सक्छौँ। तर त्यो पनि तपाईँको कस्तो भने त्यो जुन कर्भ छ, मैले अघि भने जुन एउटा चाहिँ इन्फेक्सनको कर्भ यसरी गइरहेछ, त्यसलाई हामीले प्लाटो गर्न सक्नुपर्छ। मेरो एउटा गुनासो छ, मेडिकल साइन्ससँग एक्चुअली कोरोना भाइरसको विरुद्धमा कुनै औषधि छैन, आजको डेट छैन, 1-1.5 वर्ष भइसक्यो छैन। भ्याक्सिन सबैलाई उपलब्ध 3 वर्षमा पनि उपलब्ध हुन सक्दैन। 7 अरब पपुलेसन छ। हजुर, नेपाल जस्तो देशले त आयो भ्याक्सिन थन्कियो, अब पाउँछ पाउँदैन थाहा छैन। माइल्ड पेसेन्ट 85% पहिला पनि रेकर्ड छ, आफै ठिक भएको छन्, घरमै बसेर तातो पानी खाएर अथवा हाम्रो प्रधानमन्त्रीजीले भनेको अदुवा बेसार पानी खाएर ठिक भएको छ। डक्टरको लेभलबाट, मेडिकल साइन्स जगतबाट, हस्पिटल जगतबाट चाहिँ यो सन्देश किन जाँदैन पब्लिकलाई कि तपाईँहरू नतिर्नुहोस्, माइल्डबाट गम्भीर नभएसम्म तपाईँहरू आफ्नो जे छ परम्परागत धार्मिक सामाजिक
अथवा पारिवारिक जे उपाय छ, तपाईँको किचनमा उपाय छ, बेसार छ, यो डक्टर लेभलबाट कुरा आउँदैन, यो एउटा प्रधानमन्त्रीले यो कुरा किन भन्नुपर्छ? होइन, यस्तो छ हजुरको, डाक्टरले बोल्दाखेरि अब आजकल चाहिँ हामीले बोल्दाखेरि एभिडेन्स बेस्ड मेडिसिन भन्छौँ। भनेपछि हामीले कुनै एभिडेन्स नभइकन हामीले बोल्न अलि मिल्दैन। अब हाम्रो जति पनि यो पारम्परिक उपचार भयो या आयुर्वेद भन्नुहोस् या तपाईँको चाहिँ हाम्रो घरेलु उपचारहरू पनि, यसको अनफर्चुनेटली कुनै पनि साइन्टिफिक बेसिस भएन। अब यसमा तपाईँले आर्ग्यु गर्दा दुवैतर्फबाट आर्ग्यु गर्नुपर्छ, किन तिमीहरू एकदम पाश्चात्य समाजको जेमा पनि चाहिँ तिमीहरू एभिडेन्स माग्छौ भन्दा हो, सही कुरा हो। आयुर्वेदले 40,000 वर्षसम्म उपचार गर्दा कहिले पनि एउटा तपाईँको एभिडेन्स चाहिएन, राम्रै उपचार गर्दै आयो। अहिले आएर पश्चिम देशहरूले जुन हाबी भयो संस्कृति, त्यो संस्कृति हाबी भयो, उनीहरूले एभिडेन्स नभइकन ट्रिटमेन्ट गर्न पाइँदैन भनियो। त यसमा के छ भने हेर्नुहोस्, यसको एकदम ज्वलन्त उदाहरण छ तपाईँको चाइना। चाइनामा ट्रेडिसनल मेडिसिन र यो जुन हाम्रो एलोपेथी सँगसँगै गइरहेछ र दे आर सक्सेस। नट ओन्ली सक्सेस, उनीहरूको के देखाइदिएको छ भने कोरोनाको इन्फेक्सनमा चाइनिज हर्बल मेडिसिन इनफ्याक्ट इज बेटर देन एनी अदर भनेर देखाइदियो मोडर्न मेडिसिन। तर उनीहरूले एउटा चिज के गर्यो, उनीहरूले साइन्टिफिक अप्रोच गर्यो, उनीहरूले स्टडी गर्यो र साइन्टिफिक अप्रोच गरेर स्टडी गरेर त्यो बुझो चाहिँ पश्चिमी संस्कृतिलाई उनीहरूले बुझो लाग्यो। अथवा डाक्टर साहब, मैले यो बुझ्दा हुन्छ चाइनाले WHO र वेस्टर्न जगतलाई च्यालेन्ज गर्न सकौँ, म आफ्नो गर्छु, नेपालले गर्न सक्दैन? होइन, हामीले नेपालले भन्दा पनि अब यो जुन आयुर्वेदको अहिले कुरा आइरहेछ, आयुर्वेदको चाहिँ यो उपचार प्रणालीलाई नेपाल इन्डिया दुइटै मिलेर हामीले ल साइन्टिफिक हिसाबले यति कोरोना पेसेन्ट मेरो यति हामीले एउटा तथ्याङ्क छ, स्ट्याटिस्टिक्स अनुसार हामीले देखाउन सक्यौँ भने सायद अनिखेर डाक्टरहरूले पनि ल हुन्छ गर्नुहोस् न त भनेर हामीले भन्ने थियौँ। कि साइन्स नभइकन, एभिडेन्स नभइकन औषधिको कुरा छोडिदिउँ, हामीले भन्न मिल्दैन। अस्पतालमा कुनै दबाई छैन, तपाईँसँग मरिज आयो भने माइल्ड पेसेन्टलाई तपाईँ लिनु नै हुन्न, इभन मोडरेट पेसेन्टलाई पनि तपाईँ लिनुहुन्न, अक्सिजन लेभल 90 भन्दा कम नभएसम्म लिनुहुन्न। ऊ घरमा आइसोलेसनमा बसिया छ भने उसले वैकल्पिक के उपाय गरोस्? होइन, यस्तो तपाईँले के बुझ्नु पर्यो भने कतिपय रोग, कोरोनाको मात्र होइन, धेरै रोगलाई के औषधिको जरुरतै पर्दैन। बट तपाईँहरूले साइकोलोजी बिगार्नु भएको छ, टाउको दुख्नुभन्दा पहिला सिटामोल खानुपर्छ भनेर तपाईँहरूले त यो जिनमा हालिदिनु भएको छ। त्यस्तो होइन कि अब हेर्नुहोस्, आफ्नो स्वभाव हुन्छ। कतिपय व्यक्ति हुन्छ जो दबाई नै खानुहुन्न, दबाईको जरुरतै पर्दैन, कसैलाई सानो चिज हुने दबाई खानुहुन्छ भनेपछि हामीले कसैलाई खानुहोस् नखानुहोस् भनेर हामीले गर्ने होइन। तपाईँले भनेको कुरा म मान्छु कि आयुर्वेदले को चाहिँ कोरोनामा रोल हुनसक्छ या घरेलु दबाईको रोल हुनसक्छ, तर त्यसको साइन्टिफिक बेसिस हुनु पर्यो। साइन्टिफिक बेसिस मैले कोरोनाको विरुद्ध कुनै गरे होइन, मैले के भने कोरोना रेस्पिरेटरी भाइरस हो, रुगा खोकी लाग्छ, रुगा खोकी लागेको लागि अदुवा खाँदाखेरि ठिक हुन्छ भनेर चाहिँ मलाई लाग्दैन वेस्टर्न जगतलाई प्रमाण चाहिन्छ। क्युमिन हुन्छ बेसारमा, बेसार खाँदा फाइदा गरेन भने बिगार पनि त गर्दैन डाक्टर। अदुवा र बेसारले बिगार त गरेको छैन आजसम्म कसैलाई, गरेको छैन। तर यस्तो हुन्छ तपाईँको, अब त्यो हामीले डाक्टर, मैले भनिहालेँ हामीले भन्नलाई चाहिँ त्यसको एभिडेन्स चाहिन्छ नै। अब मैले आज अब जस्तै कुनै पनि अपरेसन गर्नलाई यो अपरेसन किन गर्ने त भनेपछि यो प्रोटोकल अनुसार डाक्टर साहब यो रुगा लाग्दाखेरि तातो पानी खानुहुन्छ खानुहुन्न? म खासमा हेर्नुहोस्, म चाहिँ रुगा लाग्दाखेरि मेरो इम्युनिटीमा धेरै विश्वास गर्छु। भनेपछि म दबाई एकदमै कम खान्छु, र तातो पानी खानै पर्छ या चिसोले बिगार गर्छ भन्ने पनि म विश्वास गर्दिनँ। आफ्नो इम्युनिटी बलियो छ भने, जस्तै अब रुगा लाग्दा नुहाउनु हुँदैन, होइन म नुहाउँछु नै, बिहान म नुहाउँछु नै। भनेपछि रुगा भनेको तपाईँको भाइरसलाई तपाईँको इम्युनिटीले जित्ने हो, दबाईले या तातो पानीले जित्ने होइन। भनेपछि हो, मैले अघि नै भने इफ इट गिभ्स रिलिफ, जस्तो भिक्स छ, भिक्स कम्पनी रिचर्डसन हिन्दुस्तान लिमिटेड, अहिले चाहिँ प्रक्टर एन्ड ग्याम्बल इन्डिया लिमिटेड, उसले संसारभरि रुगाको दबाई बेच्छ, बट द्याट इज नट मेडिसिन, द्याट इज रिलिफ। उसले रिलिफ गर्छ, भिक्स ल्याएर औषधि होइन, तर केही बेर रिलिफ गर्छ भने डाक्टर साहब त्यसलाई प्रेस्क्राइब किन नगर्नु? होइन, त्यो प्लासिबो दबाई हो। हेर्नुहोस्, प्लासिबो इफेक्ट भने त्यही हो
कि तपाईँले तातो पानी खाएर भिक्स लाएर तपाईँलाई आराम हुन्छ भने त्यसमा चाहिँ कुनै कि 14 दिन मान्छेले घरमा बस्नलाई कुनै वैकल्पिक उपाय भन्नुमा ऊ सेटिस्फाइड हुन्छ कि मैले केही गरिरहेको छु, बेसार पानी खाँदैमा, अदुवा कुचिया खाँदैमा, अथवा के नाम मरिच भन्छौँ हामी, ब्ल्याक पेपर खाँदैमा, द्याट इज नट पोइजन डाक्टर साहब। त्यो त हो कि, तर त्योभन्दा पनि महत्त्वपूर्ण के छ भने उहाँले ब्रिदिङ एक्सर्साइज गर्ने, उहाँले घोप्टो सुत्ने, यो सबै एभिडेन्स थाहा भइसक्यो कि माइल्ड बिरामी भए पनि हरेक 1 घन्टामा 20 मिनट घोप्टो सुत्दिनु भयो, लामो लामो सास लिनुभयो, उहाँले बाफ लिनुभयो र कुल्ला गर्नुभयो भने चाहिँ कोरोना, किन कोरोना बस्ने नै तपाईँको यो नेजोफ्यारिङ्स या ओरोफ्यारिङ्समा भन्छौँ हामी, त्यहाँ त्यसो गर्नुभयो भने चाहिँ कोरोनाको सङ्क्रमणबाट अलिकति राम्रो हुन्छ। र मैले अघि नै भने एउटा अर्को के देखिएको छ भने कि माइक्रो क्लट, सानो सानो क्लट बन्छ, त्यसैले एउटा कुनै साधारण व्यायाम गर्ने, अब ब्लड क्लट हुन नदिने, हिँडिरहने, तलमाथि गर्ने, अथवा क्लटिङको औषधि खाइरहेको मान्छे छ भने, बाफ्रिनहरू खाइरहेको छ भने उसले रेगुलर खानु भएन। त्यो गर्ने बित्तिकै तपाईँ वञ्चित भने चाहिँ तपाईँले आयुर्वेदिकै खानुपर्छ या तातो पानी नै खानुपर्छ भन्ने होइन, तपाईँले एउटा नियमित आफूले व्यायाम गर्नुभयो, आफ्नो मनलाई ठिक राख्नुभयो, आफ्नो इम्युनिटीलाई ठिक राख्नुभयो त जिउको इम्युनिटीले नै काम गर्छ, दबाई नै खानुपर्छ भन्ने छैन। कोरोनाको विरुद्धमा त दबाई कामै गर्दैन डाक्टर साहब, अहिलेसम्म दबाई छैन। हेर्नुहोस्, अब अहिलेसम्म हामीले कसरी यसलाई निको बनाउने भने निको बनाउन सकिँदैन भनेपछि के छ त उपाय भन्दा कोरोना लाग्नबाट हामीले प्रिभेन्सन, यो अवस्थामा चाहिँ हामीले प्रिभेन्सन इज बेटर देन क्योर भन्ने जुन हाम्रो भनाइ, हाम्रो डाक्टरी उखान छ, त्यसलाई एकदम बुझ्नु पर्यो। त्यसको लागि मैले अघि नै भने एउटा चाहिँ मास्क लाउनुहोस्, अर्को तपाईँको सोसियल डिस्टेन्स मेन्टेन गर्नुहोस्, हात धुनुहोस् र सोसियल बबल, आफ्नो सोसियल बबलमै सीमित। मलाई डाक्टर साहबले नयाँ शब्द दिनुभयो, आज म यसलाई क्यारी अन गर्छु, सोसल बबलिङ। हजुर, त्यो चाहिँ तपाईँको अब जो 4-5 जना 6 जना तपाईँको आफ्नै साथीभाइ या परिवार हुनुहुन्छ, त्यही भित्रमा तपाईँ सीमित रहनुहोस्, त्योभन्दा बाहिर नजानुहोस् भनेपछि अब त्यो मध्ये 6 जना 7 जनाले त्यही गर्नुपर्छ। एकजना फेरि कतै गइदियो, पार्टीमा गइदियो या कतै भोजमा गइदियो या जात्रामा गयो भने उसले फेरि त्यो 6 जना सबलाई सार्छ होइन। भनेपछि तपाईँले त्यो 6 जना 8 जना जुन हाम्रो एउटा आजकल एउटा परिवार हुन्छ, जस्तै मेरै परिवार, अब मेरो चाहिँ दिदी भिनाजु, अब मेरो आमा, सासु ससुरा, हामी 6-7 जनाको जुन एउटा छ, त्यसमै हामी सीमित रह्यौँ भने हामीले बुढाबुढीलाई पनि सङ्क्रमण हुनुबाट बचाउँछौँ। हामी बाहिर गइदिएनौँ भने त्योबाट हामीले बचाउँछौँ भनेपछि त्यो हामीले चाहिँ प्रणालीलाई अपनाउने। डाक्टर साहबले पब्लिकलाई त सचेत गराउन सल्लाह दिनुभयो, सुझाव दिनुभयो, परामर्श दिनुभयो, सायद डाक्टर साहबको कुरा मानेर दर्शकहरूले फलो गर्छन् होला। डाक्टर साहब, यही बेलामा सरकारलाई के सुझाव दिन चाहन्छु? मैले अघि नै भने सरकारले गर्नुपर्ने मुख्य 2टा काम हो। एउटा तपाईँको एउटा क्वारेन्टिन सेन्टर्सहरू यो प्रदेश सरकारले गर्नुपर्ने हुन्छ केन्द्र सरकारभन्दा पनि, र केन्द्र सरकारबाट चाहिँ यो अस्थायी अस्पतालहरू र अस्थायी अस्पताल सँगसँगै हामीलाई चाहिने जुन अब जो सामानहरू भयो, अक्सिजन भयो या भेन्टिलेटर, इक्विपमेन्ट, रेमडेसिभिर या सेल लाइन, कुनै चिजको पनि कमी नहोस्, त्यहाँ चेन अफ सप्लाईमा त्रुटि नहोस् भनेर, या पिपिई इक्विपमेन्ट होस्, मास्क होस्, डाक्टरलाई चाहिने ग्लभहरू भयो, सबै चिज यी सबको चाहिँ एउटा हामीले मेन्टेन, जस्तै पोहोर साल चाहिँ गर्न सकेको थियो सरकारले, यसपालि पनि त्यो गरेर र तुरुन्तै 2-3टा ठुल्ठुलो अस्पतालहरू काठमाडौँमा एउटा विराटनगरमा हस्पिटल पनि बनाउनै पर्छ र टेम्पोरेरी अस्पताल गएर कोभिड हस्पिटल बनाएर त्यो सबै बिरामीलाई। इभन डाक्टर साहबलाई लाग्दैन कि स्वास्थ्य मन्त्रालय अथवा गृह मन्त्रालयले केही भोलिन्टियर माग्नुपर्छ डाक्टरलाई रिप्लेस गर्नलाई? डाक्टर 18 घन्टा खटिरहेछन् भने कति दिन खट्न सक्छन्? केही भोलिन्टियरहरू, समाजसेवीहरू आउन्, निक्लिनु, युवाहरू आउन्, कम्तीमा डाक्टरलाई 2 घन्टालाई नि आराम गर्न टाइम दिन सक्यो भने यो किसिमको प्रयास गर्नु पर्दैन गभर्मेन्टले? अब भलिन्टियर गर्नुहोस्, त्यसको कस्तो हुन्छ, 2टै साइड हुन्छ। भलिन्टियर आएर कहिले कहिले धेरै त्यहाँ भलिन्टियरले बिचाराले गर्न खोज्छ, तर उसले पनि अब नियम पुऱ्याएन भने ऊ त्यहाँ आएर बन्देज मात्रै हुन पनि सक्छ। भनेपछि भलिन्टियर भने डाक्टरको काम भन्दा पनि बाहिर आएर म्यानेज गरिदिने, बिरामीको चाहिँ त्यहाँ सिस्टमहरू हेरिदिने। अब धेरै नजिक गयो भने भलिन्टियरै सङ्क्रमण होला भन्ने डर हुन्छ, फेरि भलिन्टियर हुने बित्तिकै पिपी दिनु पऱ्यो भलिन्टियरलाई, त्यो खर्च बढ्ने भयो। भनेपछि भलिन्टियर भनेको चाहिँ सङ्क्रमण एरिया या बिरामी
को जुन स्वास्थ्य सेवा कक्षभन्दा बाहिरै रहनुपर्छ, या तपाईँको डकुमेन्टेसन गर्ने ठाउँमा, फार्मेसीमा, जहाँ पनि एउटा सप्लाई चेन हो त्यहाँ गर्नु, या खाना ल्याउनेमा, खाना व्यवस्था गरिदिनेमा, पानी व्यवस्था, अक्सिजन व्यवस्था गरिदिनेमा, या लाइनमा बसाइदिनेमा त्यहाँ भलन्टियर हुनुपर्छ। तर सक्रिय स्वास्थ्य सेवा दिने ठाउँमा जहाँ सङ्क्रमित बिरामीहरू छन् त्यहाँ भलन्टियरलाई जा भन्न चाहिँ मेरो विचारमा उचित हुँदैन। बाहिरको रोलमा त्यहाँ बाहेक पनि थुप्रै रोलहरू छन्। त्यसमा मलाई लाग्दैन कि हाम्रो युवा पुस्ता पछाडि पर्ला। नेपाली युवा पुस्ता चाहिँ अहिले म डेफिनेटली अहिलेको युवा पुस्ता हामीभन्दा धेरै जागरुक छन्, धेरै जागरुक छन्। यो उनीहरूलाई क्रेडिट दिन्न, क्रेडिट दिन्छु म, इन्टरनेटलाई क्रेडिट दिन्छु। इन्टरनेटको कारणले उहाँहरू धेरै जागरुक जोडिनु भएको छ, फेसबुकको माध्यमबाट, ट्विटरको माध्यमबाट। डाक्टर साहब, के प्राइभेट सेक्टरले, जस्तो अब काठमाडौँका तमाम होटल त खाली भइसकेका छन्, त्यो प्राइभेट सेक्टरले, होटलवालाहरूले त्यही होटललाई नै केही समयको लागि आइसोलेसन सेन्टर बनाइदियो भने, किनभने भाडामा बस्ने मान्छेलाई संक्रमण भयो, एउटा कोठामा बसेर दुईटा कोठामा बसेर घरमा ठाउँ छैन, त्यस्तो आइसोलेसन सेन्टर बनाइदिँदाखेरि पनि त्यो एउटा राहत हुन्थ्यो। त्यो सही कुरा गर्नुभयो तपाईँले भने जस्तो। अब काम गर्ने डाक्टरहरूलाई नै, नर्सहरूलाई नै, प्यारामेडिक्सलाई होटलमा गएर बस्न पाए भने उनीहरूलाई पनि एउटा घर सुरक्षित हुन्छ थियो। एकदम त्यो इन्डियामा हेर्नुहोस् भइरहेछ। यो डाक्टर साहबहरूले आह्वान गरिदिनु भयो भने मलाई लाग्छ कि नेपाली जनता पनि हाम्रो तर्फबाट त डेफिनेटली आह्वान हुन्छ। तर यो होटल व्यवसायीबाट पनि आउनु पर्यो कि हामी पनि मद्दत गर्न चाहन्छौँ, देशको अवस्थामा हामी पनि एउटा रोल खेल्छौँ भनेर उहाँहरूबाट पनि आउनु पर्यो। र यो तपाईँले दिएको सजेसन चाहिँ साह्रै राम्रो एउटा सजेसन हो कि क्वारेन्टिनमा बस्न चाहने विदेशबाट आउनुभएको, इन्डियाबाट आउनुभएको व्यक्तिहरूलाई होटलमा राख्नु, स्तरको होटल खोलिदिनुपर्छ। बस त्यही 500 देखि लिएर 5000 सम्मको खोलिदिनुहोस् न, आफ्नो स्तर अनुसार मान्छे बस्छ। डाक्टर साहब, म अन्तिम प्रश्न गर्छु। टेरर होइन, बट स्थितिको मूल्याङ्कन त गर्नुपर्छ नि त। एकदम सही हो। आउने 1 महिनाको अवस्था डाक्टर साहबलाई कस्तो लाग्छ नेपालमा? अब अस्ति मात्रै यही प्रश्न मेरो साथीहरूले, हाम्रो जुन एउटा सानो ग्रुप छ स्कुलको साथीहरूको, उहाँहरूले चाहिँ सोसियल मिडियामा मलाई यो प्रश्न राख्दा मैले के भनेको थिएँ भने, पशुपतिनाथले सबैको कल्याण गरून् भनेपछि त्यही नै मेरो शब्द हो कि अहिलेको यु हेभ नो वर्ड, आई हेभ नो वर्ड। अहिले बोल्नलाई अलि चाँडो हुन्छ जस्तो मलाई लाग्छ। तर अवस्था अलि भयो भने हुन्छ कि भन्ने डर चाहिँ लागिरहेछ। तर कता कता विश्वास पनि के छ भने हामी नेपालीले जित्छौँ कि हेरौँ। तर मेरो चाहिँ त्यही हो भनाएँ कि पशुपतिनाथले हामीलाई कल्याण गर्छन् भनेर म विश्वास। डाक्टर साहब मेडिकल पर्सन भएर विश्वास गर्नुहुन्छ भने म त सन्यासी नै हो, म पशुपतिनाथसँग प्रार्थना नै गर्छु नेपालको स्थिति सुधार होस्, राम्रो होस्। डाक्टर साहब, धन्यवाद। बहुमूल्य समय दिएर आउनुभयो, धन्यवाद।